चिने भाइ गर्छन् अहिले काले के आयो जमाना सबैजना झर्या छन् सहरमा कोही त झरी पुगेरै होला कोही त त्यसै रहरैरहरमा कतिसम्म कति आधार गर्थे पहिले काले चिने पनि नचिने भाइ गर्छन् अहिले काले के आयो जमाना सबैजना झर्या छन् सहरमा कोही त झरी पुगेरै होला कोही त त्यसै रहरैरहरमा अचम्मै गरायो सहरैले मान्छेलाई बिगार्यो रहरैले मान्छेलाई बिगार्यो तिमीलाई मोटी भन्दाखेरि मेरो यहाँ मुटु मुटुमा चसक्क गोच्छ तर म तिमीलाई के भन्छु थाहा छ तिमी मेरो भोगटिया हो तिमी मेरो भलिबल हो
कहीं दाढ़ी कर दियो। मेरे बोगटे सपना देखने यो सपना भन्ने बित्तिकै मलाई अर्को रमाइलो घटनाको याद आयो पुरा कहिलेको भन्दा 2040 सालको सबैको के आयो जमाना सबैजना झर्या छन् सहरमा कोही त झरी पुगेरै होला कोही त त्यसै रहरै रहरमा पहिला काली शिरमा सिन्दुर लाउँथे पोते चुरा बजारतिर झरे पछि बिर्से सबैको के आयो जमाना सबैजना झर्या छन् सहरमा कोही त Oh,
अब देखि हामीले शहर जान्छु मात्र हैन भन्नु गाउँलाई नै सुन्दर शान्त शहर बनाउने प्रयत्न गरौँ हामीले हाम्रो संस्कार संस्कृतिको संरक्षण र सम्वर्धन गरौँ यी बुढाले भनेको कुरो सत्पर्छको कुरा सुन्नु बुढाको ओहो होइन सबै छोरा भएको त के टिकाको छ ऊ गएर श्रीमती न घरमा टेन्सन बसे तल मरे नि पेन्सन खाना मिठो आलुको तरकारी नै हो भन्नुहुन्थ्यो बाले भन्न पर्छ काले पढा बाबु पढा होइ राम्रोसँग पढा सकेसम्म जागिर खाने सरकारी नै हो न घरमा टेन्सन बाँचे तल मरे नि पेन्सन खाना मिठो आलुको तरकारी नै हो भन्नुहुन्थ्यो बाले भन्न पर्छ काले पढा बाबु पढा होइ राम्रोसँग पढा सकेसम्म जागिर खाने सरकारी नै हो सकेसम्म जागिर खाने सरकारी नै हो आमा भन्छिन् छोरीले पढ्ने हो मेरो एक छैसको टर चढ्ने हो खाना मिठो आलुको तरकारी नै हो बाउको इच्छा डिग्री पास गराउने छोरो यता मायामा हराउने खाना मिठो आलुको तरकारी नै हो भन्नुहुन्थ्यो बाले भन्न पर्छ काले पढा बाबु पढा होइ राम्रोसँग पढा सकेसम्म जागिर खाने सरकारी नै हो डिग्री पास गराउने छोरो यता मायामा हराउने खाना मिठो आलुको तरकारी नै हो भन्नुहुन्थ्यो बाले भन्न पर्छ काले पढा बाबु पढा होइ राम्रोसँग पढा सकेसम्म जागिर खाने सरकारी नै हो सकेसम्म जागिर खाने सरकारी नै हो न त माई त न घरमा सके सम्म जागिर खाने सरकार
राम्रोसँग पढेसी खटेरा खाना मिठो आलुको तरकारी नै हो भन्नुहुन्थ्यो बाले भन्न पर्छ काले पढ बाबु पढ होइ राम्रोसँग पढ सकेसम्म जागिर खाने सरकारी नै हो अरूसँग डटेर राम्रोसँग पढेसी खटेर खाना मिठो आलुको तरकारी नै हो भन्नुहुन्थ्यो बाले भन्न पर्छ काले पढ बाबु पढा होइ राम्रोसँग पढ सकेसम्म जागिर खाने सरकारी नै हो सकेसम्म जागिर खाने सरकारी नै हो मनको इच्छा मनैमा मर्दिन जापान यही कोरिया कोहीले भन्छन् खानौला खोरिया खाना मिठो आलुको तरकारी नै हो भन्नुहुन्थ्यो बाले भन्न पर्छ काले पढ बाबु पढ होइ राम्रोसँग पढ सकेसम्म जागिर खाने सरकारी नै हो जापान यही कोरिया कोहीले भन्छन् खानौला खोरिया खाना मिठो आलुको तरकारी नै हो भन्नुहुन्थ्यो बाले भन्न पर्छ काले पढ बाबु पढ होइ राम्रोसँग पढ सकेसम्म जागिर खाने सरकारी नै हो सकेसम्म जागिर खाने सरकारी नै हो घुडा घसी लेखेर पढेर जागिर खान्छ लोकसेवा लडेर खाना मिठो आलुको तरकारी नै हो भन्नुहुन्थ्यो आमा राख्नु पर्छ नाम पढा छोरी पढा राम्रोसँग पढा सकेसम्म जागिर खाने सरकारी नै हो लेखेर पढेर जागिर खान्छ लोकसेवा लडेर खाना मिठो आलुको तरकारी नै हो भन्नुहुन्थ्यो आमा राख्नु पर्छ नाम पढा छोरी पढा राम्रोसँग पढा सकेसम्म जागिर खाने सरकारी नै हो सकेसम्म जागिर खाने सरकारी नै हो खाना मिठो आलुको तरकारी जागिर राम्रो सरकारी
जाती का
सम सन सा छोड़े कति दुख
बसाए पियारी घर कई लगी परदेसी भाकी छौ कति दुख सए पियारी रुदै रुदै गए पियारी घर कई लगी परदेसी भाकी छौ कति दुख सए पियारी राम रहर गतिला गतिला करलन हमरा माया का बातिला रुदै रुदै गए पियारी घर कई लगी परदेसी भाकी छौ कति दुख सए पियारी घर कई लगी परदेसी भाकी छौ कति दुख सए पियारी
दसैँको पिरिहा दिए खानी भागो सुनिरिया रुँदै रुँदै गए पियारी घरकै लागि परदेशी भाकी छेउ कति दुःख साए पियारी कसैको पिरिहा पिरिहा दिए खानी भएको सुनिरिया रुँदै रुँदै गए पियारी घरकै लागि परदेशी भाकी छेउ कति दुःख साए पियारी घरकै लागि परदेशी भाकी छेउ कति दुःख साए पियारी Thank you.
सुख मन्द्रामा छोरोसुरे बुहारी चन्द्रामा आमाले धन सुख मन्द्रामा छोरोसुरे बुहारी चन्द्रामा दाइ गयो म जान पाइना फुल भरेको पुतली रेलाइमा दाइ गयो म जान पाइना फुल भरेको पुतली रेलाइमा दाइ गयो म जान पाइना फुल भरेको पुतली रेलाइ फुल भरेको पुतली रेलाइमा हाम्रा सफल प्रस्तुतिहरू खोलेको लौ खायो खोलेको माछीको बोराले कलेजी छौ खायो मायाको दोधारे कोरले कि तिम्रै हो भन कि दिन नभो भन मायाको लाली सैरा काट्यो खोलीको तिरैमा पैसाले हो कि बेलाले हो कि छैन मन तिरैमा डाली मन पर्छ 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 फुल फुलेको डाली मन पर्छ अच्छा किन ओठैको लाली मन पर्छ अरूलाई कास्ती मन पर्छ कुन्नी मलाई त हल्का काली मन पर्छ जवानी जाडेरा कोहर पर्छ
रहरले होइन बाध्यताले जाँदैछु, मलाई आँसुले होइन हाँसोले बिदा गर, केही समय त हो नि, म फर्केर आइहाल्छु नि। तिमीलाई छोडेर परदेशमा कसरी जान सक्छु र परदेशमा कसरी जान सक्छु र मन भारी तिमीलाई नै राखेर घायल मुटु छ मेरो कसरी लान सक्छु र तिमीलाई छोडेर परदेशमा कसरी जान रुपै मागायो पागलाई बेला पाकेकै झैं भयो हे जुन जस्तै उजेली पाउडर क्रिमले जुन जस्तै उजेली पाउडर क्रिमले हारनीको जन्तुला झैं गरायो गरायो मलाई माया तिम्रो तिमीसँग नजर जुधाइ डराएको याद आयो तिमीसँग नजर जुधाइ डराएको याद आयो तिम्रो मिठो मुस्कानमा हराएको याद आयो तिम्रो मिठो मुस्कानमा हराएको याद आयो कति सपना सजाएको साथियो पहिलो मायाले धोका दियो जसको लागि मलाई छोड्यो उसले पनि तिमलाई छोड्यो भने माया के हो
जस्तै पागल बनी फूल जस्तो फूले कि चुलो जस्तो चम्के कि छैन छानाता किन केटा हो तिम्रो नजर माया लाउन पोखरा भन्छन् मायालु स्याउ खानलाई जुम्ला एकै बारको जुनी ओइ जुनी म तिमी छौ तिमीले छोडी गाई म कति रुल्ला सम्झे सम्झे मेरो मोटुको टुक्रा अहिलेको दसैँ र तिहारमा आउने छु घरैमा आए पछि लान्छु डोली चढाए तिमीले पुरा गर्दै गर्नु आफ्नो बाँकी पढाए हो आफ्नो बाँकी पढाए भर्खर भर्खर लाउरे भइआएको तिमी जस्तै हो मैले चाहेको लौरी भइआएको तिमी जस्तै हो मैले चाहेको तिमी जस्तै हो मैले चाहेको तिमी जस्तै हो मैले चाहेको रक्षा म्युजिक प्राली हाम्रो अफिसियल युट्युब च्यानल सब्सक्राइब गर्न भने नबिर्सनुहोला हाम्रा सेवाहरू कुनै पनि गीतको उत्पादन तथा वितरण अडियो भिडियो निर्माण जुनसुकै गीतलाई बजार व्यवस्थापन कुनै पनि गीतको रेकर्डिङ रिपोर्ट सुटिङ रिपोर्ट बनाउनु परेमा कुनै पनि गीतलाई टेलिभिजन तथा अनलाइन प्रमोसन गीत सङ्गीत सम्बन्धी सम्पूर्ण सेवा जुनसुकै गीत सङ्गीतलाई युट्युबमा राख्नु परेमा हाम्रो आफ्नै युट्युब च्यानल नयाँ कलाकारहरूको लागि विशेष सहुलियत सम्पर्क रक्षा म्युजिक प्राली पुतली काठमाडौँ नेपाल मोबाइल नम्बर 9851 68477 9818 3256 47